यो शट सुरुवात क्या गजबको। विश्वास अधिकारी एडी एकपल्ट भने ब्लक आउट हुन पुगेको छ बुढा नीलकण्ठ। अमृत दर्लामी टार्गेट गर्न खोजिरहेका थिए। सुरेशको सर्भिस र यही त चाहिरहेको थियो। टिपटप हेर्ने फाललाई विश्वास अधिकारीले अङ्क दिलाइदिएका छन्। टोटली चेन्ज गरेको छ यहाँ टिपटप हेर्ने फालले। मुरादको सर्भिस यहाँ आउनेछ अङ्क। राम्रो डिफेन्स थियो, रिकभर हुन सकेन। विवेक ध्वज कार्की पावरफुल थियो, ताकेका थिए त्यहाँ। मिसकम्युनिकेसन। विश्वास अधिकारी हावी बन्दैछन् उनी। टिपटप हेर्ने फालबाट खेलिरहेका छन्। सर्ट हेर्न सक्छौँ। यही क्विक स्पाइकको त फ्यान छन् मान्छे उनको, धेरै राम्रो छ त्यसको मामलामा त उनी अत्यन्तै उत्कृष्ट क्विक स्पाइकर। विश्वास अधिकारी स्थानीय स्तरदेखि नै गण्डकीको जुनियर हुँदै सिनियर टिमसम्म पुगेका खेलाडी हुन्। अब टिपटप हेल्प नेपाल च्याम्पियन टिमको लागि एनबिएमा देखाइरहेका छन् त्यो जादु। कन्फिडेन्स हेर्नुहोस् मनिष मानन्दरको। मनिषको खेल विभागीय टोली त्रिभुवन आर्मी क्लबमा गएर